ugin ugin no jang sam pe mang ge zar tong bo la ye zen chu ging ngo do ni pe mang ju ne che su do khur do khan do mang be ko ki ge ji so ta du ge jing ge lo ji se zu guru pe mang se de ho अब अहिले संसारमा धेरै प्रकारको धर्महरूको बारेमा हामी कुरा गर्छौँ. अब त्यही धर्ममा आस्तिक र नास्तिकको कुराहरू पनि हुन्छ. भगवान् मान्ने नमानेको कुरा पनि हुन्छ. त्यही प्रकारले कर्म मान्ने नमान्ने कुराहरू पनि हुन्छ. त्यसमध्येमा अब कतिले अब सबै कुरा भगवान्माथि थोपिदिने पनि हुन्छ, होइन. कतिपयले चाहिँ अब होइन, ऊ भगवान् छैन, केही पनि हुँदैन, एउटा मानव धर्म हो भनेर हामीले मानवको हिसाबले अब ल हामीले समाजमा राम्रो हुने काम गरे त्यही धर्म हो, त्यो भन्दा ठुलो धर्म छैन भनेर फेरि सबै कुरालाई चाहिँ नकार्ने अथवा सबै कुरा एक हो भनेर पनि, सबै धर्म एक हो, सबै सोच एक हो, यो मान्छेको बनाएको मान्छेहरूले चाहिँ अब एउटा कुनै राजनीतिकहरूले चाहिँ एउटा खेल खेलेको मात्रै हो भनेर चाहिँ फेरि त्यस्तो प्रकारको वादा गर्ने कुराहरू पनि छ. त्यति मात्रै नरहेर अहिले फेरि चाहिँ सबै धर्म एउटै हो, अन्तिममा गएर पुग्ने सुख शान्ति नै हो, खोजेको त्यही हो, सबै कुरा त्यही हो, भए तापनि मान्छेले अलग अलग बाटोहरू चाहिँ बनाएको मात्रै हो, अलग अलग धर्मको नाममा फैलिएको मात्रै हो भनेर त्यस्तो पनि भन्नेहरू छ. अब सोच विचार भावना बनाएर आफ्नो आफ्नो ठाउँमा आफ्नो छ, र त्यसमध्येमा पनि अब अहिलेको समयमा विशेष गरेर चाहिँ अनि धर्मै छैन, कर्मै छैन, होइन, केही पनि छैन, यो सबै कुरा चाहिँ शुद्ध एक प्रकारको यही एउटा जीवन मात्रै हो, पूर्वजन्म पनि छैन, पुनर्जन्म पनि हुँदैन, केही पनि छैन भनेर फेरि एक प्रकारको विचारधारणा राख्नेहरू पनि छ. धर्म सबै हो यात हो, बकवास हो, वर्थलेस छैन, होइन भनेर चाहिँ एक प्रकार भने यसको काम छैन भनौँ न, वर्थी छैन भनेर. त्यो सबै कुराहरू चाहिँ अहिले हाम्रै समाजमा अब गुन्जिरहेको अथवा चाहिँ चलिरहेको कुराहरू हो. अब अहिले मैले यहाँ तपाईँहरूलाई चाहिँ व्याख्या गर्न खोजिराखेको कुरा चाहिँ नि तर धर्मकै घेराभित्र बसेर अहिले धर्म भन्दै गर्दाखेरि चाहिँ अब अहिले आउने जीवन चाहिँ रिलिजियन भन्छन्, त्यही हिसाबले अब रिलिजियन भन्दाखेरि चाहिँ रिलिजनको आफ्नो डेफिनेसन हुन्छ, धर्म भन्दाखेरि धर्म आफ्नो परिभाषा हुन्छ. अब त्यो परिभाषासँग चाहिँ फेरि त्यो शब्द ठ्याक ठ्याक मिल्छ कि मिल्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ. अब अहिले कतिपय डिक्सनेरीहरूको अहिले नयाँ आएको डिक्सनेरीभित्र हेर्ने हो भने चाहिँ होइन त्यो परिभाषा कतिपय रिलिजनको परिभाषाहरू मिल्छ, तर हाम्रो अहिले पनि नेपाली ग्रन्थहरूमा अथवा नेपाली डिक्सनेरीहरूमा हेर्ने हो भने अनि जुन आध्यात्मिकको जुन प्रकारको व्याख्या गरिएको छ, आत्माको व्याख्या गरिएको छ, होइन, त्यो चाहिँ आत्मामा विलीन हुने व्याख्याहरू गरेको छ, त्यो दृष्टिकोण अथवा त्यो परिभाषाबाट चाहिँ फेरि बुद्ध धर्म चाहिँ त्यो धर्म हो भनेर भन्न पनि गाह्रो छ. तर जे जस्तो भए तापनि अहिले अब समग्रमा भन्दाखेरि चाहिँ अब संसारमा धर्मको धेरै ठुलो माहौल छ, त्यसमध्येमा पनि एउटा बुद्ध धर्म पनि एउटा हो. अब बुद्ध धर्म अरू भन्दाखेरि भिन्न त के छ त भन्ने कुराहरू हुन्छ नि, अरूभन्दा भिन्न त के छ त भनेर भन्दाखेरि चाहिँ मूल चाहिँ अनि त्यसको शिक्षा अथवा सिद्धान्त, जुन शिक्षा छ, शिक्षा छ, जुन सिद्धान्त छ शाक्यमुनि बुद्धको शिक्षामा अथवा बुद्ध धर्मको शिक्षामा, त्यो चाहिँ अरूहरू भन्दाखेरि चाहिँ एकदम फरक छ. हामीले त्यो कुरा चाहिँ अब बुझ्नु जरुरी हुन्छ, मान्नु नभन आफ्नो ठाउँमा छ. त्यो फरक के छ त भनेर भन्दाखेरि चाहिँ अरू अन्य धर्महरूभित्र चाहिँ अब कतिपय ठाउँमा प्रभुको कुराहरू हुन्छ, कतिपय ठाउँमा अल्लाहको कुराहरू हुन्छ, कतिपय ठाउँमा चाहिँ त्रिदेव ब्रह्मा विष्णु इन्द्रको कुराहरू हुन्छ, कतिपय ठाउँमा चाहिँ नाना गुरुको कुराहरू हुन्छ, कतिपय ठाउँमा चाहिँ अब विभिन्न आफ्नो भनौँ न भगवान्को होइन आफ्नो धर्मको एउटा त्यो जुन मूल संस्थापक अथवा मूल जुन गुरु छ उहाँको शिक्षालाई चाहिँ पालना गर्दै जानेहरू त हो नि सिद्धान्त, सिद्धान्त आफ्नो आफ्नो हुन्छ. तर यहाँनिर बुद्ध धर्मको को शिक्षामा आउँदाखेरि चाहिँ के छ भने यहाँ चाहिँ बुद्ध धर्मले यो एउटा परिचय दिएको मात्रै विश्वमा बुद्ध धर्मको केही लेनदेन छैन. यो बुद्ध धर्मले यो भनेको हो भनेर त्यसलाई अप्नाउनु पर्ने आवश्यकता पनि छैन. बुद्ध धर्मले यो भनेन भनेर त्यसलाई चाहिँ हामीले नकार्नु पर्ने कुरा पनि छैन. बुद्ध धर्म
ले के रे घर त्याग्यो भन्दाखेरि भन्दैमा तपाईले घर त्यागेर जानु पनि आवश्यकता पनि छैन बुद्ध धर्मले चाहिँ के रे बुद्धले चाहिँ विवाह गरेको थियो भनेर तपाईले विवाह गर्नु पनि आवश्यकता पनि छैन बुद्ध धर्मले चाहिँ खुट्टामा चप्पलै नलाइकन हिँडेको थियो भनेर तपाईले चप्पल नलाइकन हिँड्नु पनि आवश्यकता पनि छैन भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक कुरा जुन प्रकारले अहिले के भन्छ यो चलिरहेको छ संसारमा जुन अहिले कुरा भन्छ नि ओ त्यो गर्नु हुँदैन यो गर्नु हुँदैन त्यो गर्नु मिल्छ यो गर्नु मिल्छ भन्ने त्यो सबै कुरा चाहिँ यहाँ केही पनि लागू हुँदैन यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जुन प्रकारको शिक्षा शाक्यमुनि बुद्धले दिनुभएको छ त्यो शिक्षा चाहिँ तपाईँ स्वयंले पहिला अनुसन्धान गर्ने तपाईँ स्वयंले अनुसन्धान गरिसकेपछि त्यसको एउटा निछोड निकाल्ने निछोट निकालिसकेपछि बल्ल त्यसको निछोटमा तपाईँले विश्वास लाग्छ भने आत्मविश्वास आउँछ भने आफ्नो एउटा कन्फिडेन्ट आउँछ भने त्यसलाई चाहिँ एक प्रकारको अर्थ देख्छ भने अनि त्यसलाई चाहिँ तपाईँले दैनिक जीवन व्यवहारमा उतार्ने भन्ने छ पहिला चाहिँ अभ्यास गर्ने अध्ययन गर्ने अध्ययन गरिसकेपछि त्यसलाई चाहिँ चिन्तन मनन गर्ने चिन्तन मनन गरेर त्यसको एउटा कुनै सार भेटायो भने त्यसलाई चाहिँ अभ्यास गर्ने भन्छ है थ्यो सम गुमसुम भन्छ हो त्यो प्रकारको एउटा सिद्धान्त त्यो प्रकारको एउटा प्रक्रियामा गएर मात्रै बुद्ध धर्म चाहिँ अनि प्रयोगमा आउँछ एउटा त्यो भयो होइन यहाँ चाहिँ कुनै दबाबमा आएर फल्नाले भनेको भनिसकेपछि नकार्नै नहुने होइन त्यसलाई चाहिँ छुट्याउनै नहुने त्यस्तो खालको केही पनि छैन यहाँ तपाईँ पूर्ण रूपमा स्वतन्त्र तपाईँ स्वयं नै तपाईँको गुरु तपाईँ स्वयं नै तपाईँको मालिक के अप्नाउने के त्याग्ने के अभ्यास गर्ने के नगर्ने त्यो कुरा सम्पूर्ण अधिकार तपाईँमा स्वतन्त्र तपाईँमा पहिला तर त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्याग्नु अथवा अप्नाउनलाई पनि पहिला अध्ययन त गर्नु पऱ्यो सही सही गलत त छुटाउनु पऱ्यो राम्रो नराम्रो त छुटाउनु पऱ्यो गलत कुरा त त्याग्नको लागि त गलत कुरा के हो भन्ने कुरा थाहा हुनु पऱ्यो गलत सिद्धान्त के हो गलत दृष्टि के हो त्यो तपाईँले थाहा हुनु पऱ्यो त्यसको लागि अध्ययन गर्नु जरुरी हुन्छ त्यसले गर्दाखेरि सर्वप्रथम पेपर अथवा अध्ययन दोस्रोमा चाहिँ अनि चिन्तन मनन गरे तपाईँले जुन कुरा सुन्नुहुन्छ श्रावण गर्नुहुन्छ गुरुबाट अथवा अन्य व्यक्तिबाट त्यसलाई अध्ययन गर्नुहुन्छ त्यसलाई चाहिँ फेरि पहिला अनि चिन्तन मनन त्यो पनि अध्ययनभित्रै पर्छ के अरे चिन्तन मनन त्यो कुरा जुन तपाईँले श्रावण गर्नुहुन्छ सुन्नुहुन्छ त्यो कुरा चाहिँ सही हो कि होइन ठिक छ कि छैन अब अहिलेको भाषामा भन्यो भने लजिकल छ कि छैन सेन्स गर्छ कि गर्दैन प्रमाणित छ कि छैन होइन अहिलेको भाषामा अब 21 शताब्दीमा भएको हुँदाखेरि चाहिँ वैज्ञानिक त छ कि छैन भन्ने कुरा अब वैज्ञानिक त भन्नुको अर्थ के हो भने प्रमाणित छ कि छैन भन्ने कुरा हो छ कि छैन त्यो सबै अनुसन्धान गर्ने तपाईँ स्वतन्त्र तपाईँमा छ त्यो गरिसकेपछि बल्ल चाहिँ अनि मेडिटेट भन्छ ध्यान गर्ने भन्छ अभ्यास गर्ने भन्छ व्यवहारमा उतार्ने भन्छ होइन सैद्धान्तिक मात्रै नरहेर व्यवहारिकमा उतार्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुन्छ व्यवहारिकमा उतार्नुको लागि पहिला आफै आत्मविश्वासमा ल्याउन सक्नु पऱ्यो अथवा त्यो प्रमाणित गर्न सक्नु पऱ्यो हो त्यसै हो त्यो कुरा हुँदाखेरि चाहिँ अब यहाँनिर चाहिँ कसरी चाहिँ अनुसन्धान गर्न सकिन्छ अथवा चिजहरू अनुसन्धान कसरी हुन्छ र शाक्यमुनि बुद्धले चाहिँ हामीलाई के कुरा चाहिँ अथवा परिचय दिनुभयो अथवा सिकाउनु भयो भनेर देखाउनु भयो भनेर भन्दाखेरि चाहिँ अनि संसारका सबै कुराहरूको बारेमा उहाँले चाहिँ व्याख्या गरिदिनु भयो त्यो व्याख्या गर्दाखेरि चाहिँ अनि त्यो कसरी व्याख्या गर्नुभयो भन्दाखेरि चाहिँ संसारका सम्पूर्ण धर्महरू संसारका सम्पूर्ण वस्तुहरू चाहे त्यो भौतिक चिज होस् या मनोविज्ञान होस् होइन सबै कुरा चाहिँ अनि दुईवटा पाटोमा उहाँले बताउनु भयो दुईवटा सत्यमा एउटा समृद्धि सत्य रिलेटिभ ट्रुथ होइन कन्भेन्सनल ट्रुथ भनेर भन्ने भयो एउटा अनि एउटा चाहिँ परमार्थ सत्य अल्टिमेट ट्रुथ एब्सोल्युट ट्रुथ अथवा के भन्छ इनेट त्यो जुन भनौँ न यथार्थ वास्तविक तथ्य त्यसको बारेमा बताउनु भयो भइसकेपछि दुईवटा सत्यमा चाहिँ उहाँले बताउनु भयो त्यसलाई चाहिँ छोए भाषामा देम्बा यी भन्छ टु ट्रुथ
relative truth, ultimate truth. Duita satya. Samvriddhi satya, pramartha satya. Temba yi. Kunjob temba, dandam temba. Oh, yesari chai. Duita. Patoma. Athawa duita. Bhag chutaera. Ni sansarka sabai kuraga byakhya gardinu bhagwanle chai. कसरी हो व्याख्या गर्दिनु भएको भनेर भन्दाखेरि चाहिँ पहिला समृद्धि सत्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ संसारमा आज जे चलिरहेको छ जन्म छ मृत्यु छ जीवन छ मृत्यु छ दिन छ रात छ पाप छ पुण्य छ पुरुष छ स्त्री छ राम्रो छ नराम्रो छ नर्ग छ सुखावती छ हैन स्वर्ग छ भनौं न स्वर्ग छ या यो पृथ्वी छ यो मण्डाला छ भित्र रहने प्राणी हामी यस्तो वस्तुहरु छ अब यो सबै कुराहरु चाहिँ जे छ त्यो संसारिक चलनचल्ती अनुसार सही छ ठीक छ यसलाई चाहिँ रिलेटिभ ट्रुथ भन्छ कन्भेन्सनल ट्रुथ संसारमा जस्तो छ त्यस्तोलाई हामीले स्वीकार्ने जस्तै कर्म छ छ स्वीकार्नै पर्छ किनभने कर्मको कारणले आज हामी चाहिँ यो संसारमा जन्मिरहेको जन्म भयो भयो किनभन्दाखेरि हामीले कर्म गरेको कारणले जन्म भयो मृत्यु हुन्छ निश्चित रूपमा मृत्यु हुन्छ किनभन्दाखेरि चाहिँ जन्मको अन्तिम नै मृत्यु अथवा चाहिँ यो संसारमा जन्मिनु नै अनि के रे कर्मको कारणले जन्मेको र मृत्यु हुने कारण पनि हामीले चाहिँ सञ्चय गरेर आइसकेको छ अथवा अर्को दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ संसारका सम्पूर्ण वस्तुहरू चाहिँ एक प्रकारको चाहिँ धेरै कुराहरू चाहिँ एउटा संग्रह गरेर बनाएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ के भन्छ स्कन्द यो चाहिँ सम्पूर्ण कुरा चाहिँ एक प्रकारको जोडेर जोडेर बनाएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ एग्रिगेट्स कम्पाउन्डेड होइन यो वस्तुहरू सबै चाहिँ कम्पाउन्डेड भएको हुँदाखेरि चाहिँ अल द कम्पाउन्डेड थिङ्स आर इम्पर्मनेन्ट जति पनि कुरा जोडेर बनाएको छ यी सबै कुराहरू चाहिँ अनित्यको एउटा प्रमाण हो अनित्य हो त्यो सबै अनित्यको घेरामा छ जोडेको कारणले अनित्य अलग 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 छुट्टै छुट्टै भएको भए चाहिँ त्यो अनित्य हुँदैन त्यो सायद त्यसलाई नित्य भन्न सक्थ्यो होला तर त्यो यो संसारमा कुनै पनि यस्तो एउटा सिङ्गल वस्तु अणुदेखि लिएर होइन अब अहिले सबभन्दा अनुभन्दा नै मुनि सानोहरू आइसकेको छ उनीहरू त्यो एउटा एनर्जीको रूपमा पनि न्युट्रोन प्रोटोन भनेर त्यस त्यो अणुलाई पनि भाग लागेर तिन चार भाग लगाइसकेको अवस्था छ अहिले हो त्यो सबै स्थानदेखि लिएर चाहिँ अणु अणुदेखि लिएर मलिकुल्सदेखि लिएर चाहिँ अहिले जति पनि संसारमा ठुलो ठुलो पहाड हिमाल यो जुन वस्तुहरू छ त्यो सबै कुरा चाहिँ सबै एकअर्कामा जोडेर बनाएको कुराहरू जोडेर बनाएको कुराहरू नभएदेखि चाहिँ स्वतन्त्र रूपमा चाहिँ कुनै पनि नभएको यदि भएको भएदेखि त्यो यस्तो खालको रूप रङ हुँदैन थियो तर संसारमा जे जति पनि छ सबै कुरा चाहिँ एकअर्कामा जोडेर अनि एकअर्कामा सपोर्ट गरेर चाहिँ यो कुराहरू निर्माण भएको हुँदाखेरि यसको के भन्छ बाहिरी रूपमा चाहिँ अनि यो जस्तोको त्यस्तो यस्तो ठुलो सलिड कुरा देखे तापनि वास्तवमा त्यो कुराहरू चाहिँ अनि केही पनि नभएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी अनित्य भन्छौँ जोडेर बसेको कुराहरू सबै चाहिँ भोलि बिग्रिएर जान्छ भत्किएर जान्छ नष्ट भएर जान्छ अन्त हुने भएको हुँदाखेरि चाहिँ अनि त्यसलाई चाहिँ अनित्य भनेर भनिन्छ त्यसो भएको हुँदाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ संसारमै भएको हुँदाखेरि चाहिँ यो अनित्य पनि छ र यसलाई हामीले स्वीकार्नुपर्छ जीवन छ त्यसलाई स्वीकार्नुपर्छ भोलिको दिन छ त्यसलाई स्वीकार्नुपर्छ हिजोको दिन थियो त्यसलाई स्वीकार्नुपर्छ हामी सबैले त्यो सबै कुरा चाहिँ गर्नुपर्छ मान्नै पर्छ हामीले भनेर त्यो संसारिक चलनचल्ती अनुसार चाहिँ सबै कुरा चाहिँ छ र त्यसलाई चाहिँ के भन्छ समृद्धि सत्य भन्छ त्यसमा कुनै यसमा कुनै रोकटोक छैन अब त्यो समृद्धि सत्य चाहिँ एउटा कुनै पनि के भन्छ अनुसन्धान नगरिकन चाहिँ त्यो असमृद्धि सत्य भयो त्यही समृद्धि सत्यलाई हामीले अनुसन्धान गरेर खदालेर निहालेर हेर्ने हो भने सारा ब्रह्माण्ड चाहिँ अनि शून्यता हो भन्छ क्या सारा ब्रह्माण्ड चाहिँ शून्यता भएको हुँदाखेरि चाहिँ शून्यताको जुन तथ्य छ त्यो चाहिँ के हो भनेदेखि सम्पूर्ण यो समृद्धि सत्यको तथ्य हो अन्तिम चरण परमार्थ सत्य चाहिँ त्यसले भनिन्छ त्यो भएको हुँदाखेरि चाहिँ अब
प्रमार्थ सत्यको दिशामा आएर हेर्दाखेरि चाहिँ अथवा त्यो दृष्टिकोणबाट हेर्दाखेरि त्यो स्थानमा आएर हेर्दाखेरि चाहिँ यो सारा ब्रह्माण्ड सारा प्राणीहरू सबै चाहिँ नील आकाश जस्तो शून्य त्यहाँ चाहिँ केही पनि छैन त्यहाँ चाहिँ न रूप छ न वेदना छ न संज्ञा संस्कार छ न संज्ञा छ न वेदना छ न विज्ञान छ होइन त्यही प्रकारले न म छु न तपाईँ हुनुहुन्छ न त यो ब्रह्माण्ड नै छ सारा कुरा चाहिँ अनि निहालेर खोतालेर हेर्ने हो भने चाहिँ अनि शून्यतामा शून्य भए अरू केही पनि छैन सबै कुरा चाहिँ खाली सबै कुरा चाहिँ वास्तविक नभएको सबै कुरा चाहिँ यथार्थमा नभएको हो त्योलाई चाहिँ परमार्थ सत्य भन्छ हो यो समृद्धि सत्य र परमार्थ सत्य यो खालको सिद्धान्त एउटा चाहिँ शाक्यमुनि बुद्धले दिनुभएको हुँदाखेरि चाहिँ जुन दिन जुन प्रकारले हाम्रो यो कुराहरूले बुझ्छ त्यो दिन मात्रै हामी चाहिँ अनि शाक्यमुनि बुद्धको बाटोमा सिद्धान्तलाई मानेको अथवा बाटोमा लागेको अथवा यो सत्यलाई बुझेको भन्ने कुराहरू चाहिँ बुझिन्छ अब अहिले हामीले जुन प्रकारको समृद्धि सत्य छ समृद्धि सत्य नै परमार्थ सत्य हो समृद्धि सत्य नै सबै कुरा हो योभन्दा माथि छैन भन्ने खालको एक प्रकारको हाम्रोमा चाहिँ गलत फेमी एक प्रकारको भ्रम छ त्यो भ्रमको कारणले गर्दाखेरि चाहिँ हामी संसारमा बहुतरिएको संसारमा जति पनि कुराहरू छ त्यो कुरा समृद्धि सत्य हो र समृद्धि सत्य भनेको चाहिँ अनुसन्धान नगरिकन माताक माचेपी मोर अनि सबै कुराहरू चाहिँ छ अथवा कुनै पनि अनुसन्धान नगरिकन त्यसलाई चाहिँ विश्लेषण नगरिकन हेर्दाखेरि चाहिँ त्यो छ जस्तै उदाहरण के दिएको छ भनेर भन्दाखेरि चाहिँ पानीको चन्द्रमा जस्तो सिसामा देखिने चाहिँ एउटा प्रतिबिम्ब जस्तो सिसामा देखिने छाया जस्तो भनौँ न पानीमा देखिने जुनको छाया जस्तो सिसामा देखिने हाम्रो छाया जस्तो अथवा राति हामी सुतिरहेको बेलामा देखिने सपना जस्तो हेर्दाखेरि सबै कुरा छ तर खोतालेर हेर्ने हो भने तपाईँले केही पनि भेटाउनु हुँदैन हो सोही प्रकारले समृद्धि सत्य भनेको चाहिँ हेर्दाखेरि सबै कुरा छ तर परमार्थ सत्य भनेको चाहिँ त्यो खोतालेर हेर्ने हो भने चाहिँ वास्तवमा त्यहाँ केही पनि कुरा सत्य छैन सबै कुरा भ्रम जस्तो सबै कुरा एउटा सपना जस्तो सबै कुरा एउटा चन्द्रमाको के अरे पानी मित्र भएको चन्द्रमाको छाया जस्तो प्रति के भन्छ सिसामा देखिने ऐनामा देखिने अनि हाम्रो रूपको अनि प्रतिबिम्ब अथवा जाने छाया जस्तो मात्रै हो सारा संसारको यो वस्तुहरू चाहिँ देख्दाखेरि त्यस्तो देखेछ साँच्चीको छ जस्तो देखे तापनि त्यो चाहिँ हाम्रो एउटा भ्रम अनधिकालदेखि अहिलेसम्म हाम्रो मनमा चाहिँ हरेक कुरा चाहिँ जस्तै अब पृथ्वी छ मानिस छ प्राणी छ संसार छ दुःख छ पीडा छ सबै कुरा चाहिँ हाम्रो मनले बनाएको हाम्रो मनले चाहिँ अनधिकालदेखि अहिलेसम्म त्यही कुरा भन्दै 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 आएको हुँदाखेरि चाहिँ त्यो ह्याबिटले त्यो बानीले गर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ सबै कुरा छ र यही हो सत्य भन्ने कुरा लागिरहेको अनुसन्धान नगरेको कारणले वास्तवमा अनुसन्धान गरेर हेर्ने हो भने चाहिँ अहिले हामीले जुन समृद्धि सत्य देखिरहेको छ यो सबै कुरा त एउटा सपना जस्तो एउटा पानीको चन्द्रमाको छाया जस्तो एउटा जस सिसामा ऐनामा देखिने छाया जस्तो मात्रै त्यो नभेटाउने नभएको सही सत्य नभएको यथार्थमा नभएको नरहेको हो त्यस्तो प्रकारको रहेको हुँदाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ अनि शाक्यमुनि बुद्धको शिक्षामा चाहिँ दिनुभएको छ अब समृद्धि सत्यमा हामीले हेरेर त्यो छ भनेर भनेको चाहिँ त्यसमा गलत के छ त भनेर भन्दाखेरि चाहिँ गलत चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन कुरा छैन त्यसलाई छ भन्ने एउटा मह लाग्ने भयो अज्ञानताको कारणले छ भन्ने भयो छ भनेको कारणले र त्यसमा छ भनेर त्यसलाई हेरेको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँबाट रिस सुरु हुने भयो त्यहाँबाट चाहिँ घमण्ड सुरु हुने भयो त्यहाँबाट डाह सुरु हुने भयो त्यहाँ चाहिँ ईर्ष्या सुरु हुने भयो त्यहाँ चाहिँ क्रोध सुरु हुने भयो त्यहाँ चाहिँ सबै नकारात्मक कुरा चाहिँ त्यहाँबाट सुरु हुने भयो त्यसको लागि लड्ने भयो त्यसको लागि समय खेर फाल्ने भयो धन सम्पत्ति नाम सौरत सबै कुरा चाहिँ त्यसको लागि हामीले चाहिँ हाम्रो यो अमूल्य जीवन खेर फाल्ने भयो तर वास्तवमा त्यो कुरा चाहिँ छ कि छैन भनेर भन्दाखेरि चाहिँ त्यो कुरा त एउटा शब्द मात्रै हो त्यो कुरा त सत्य त छैन नभएको कुरालाई चाहिँ समय खेर फालिरहने नभएको कुरालाई छ भनेर चाहिँ एक प्रकारको चाहिँ के भन्ने अब समारोह दृष्टि भनौँ न एउटा समारोह प्रकारको दृष्टि एउटा चाहिँ निर्माण गरेर अनि एक प्रकारको गलत मार्गमा नहुने कुरालाई छ भनेर गलत विचार गलत धारणा गलत सोच बोकेर बस्ने भएको हुँदाखेरि चाहिँ त्यहाँबाट सबै कुरा पाप सुरु गर्ने त्यो पापको कारणले हामी संसारमा बौत्रिरहने भएको हुँदाखेरि चाहिँ
हामीले सत्य चिनेन छ भने साच्चै भन्ने बदला चाहिँ सत्य चिन्नु पर्छ भन्नेको अर्थ चाहिँ जे हामीले देखिरहेको छ यो त अनुसन्धान नगरीकन हेरेकै र सपना जस्तो मात्रै हो, भ्रम मात्रै हो, यदि समृद्धि सत्य मात्रै हो, यो चाहिँ सांसारिक एउटा दृष्टिकोणमा मात्रै हो, रियालिटी यो होइन, सत्य यो होइन, वास्तविक यो होइन, यथार्थ यो होइन, यथार्थ के हो भनेर भन्दाखेरि चाहिँ यथार्थ चाहिँ नै परमार्थ सत्य भन्ने चाहिँ हो। परमार्थ सत्य भनेको चाहिँ जुन समृद्धि सत्यमा देखिरहेको कुरा छ यसको यथार्थलाई निहालेर हेर्दाखेरि चाहिँ यथार्थ भनेको चाहिँ शून्यता हो, यथार्थ भनेको चाहिँ खालीपन हो, यथार्थ भनेको चाहिँ यसको रूप रङ आकार केही नभएको त्यो खालको एउटा चोखो एक त्यो खालको एउटा शुद्धपन, त्यो खालको एउटा यथार्थ चाहिँ हो। र जुन दिन जुन पल जुन क्षणमा हामीले त्यो ठाउँमा पुगेर त्यो ठाउँको दृष्टिकोणमा हामीले ध्यानमा बसेर आफ्नो मनलाई त्यहाँ विलयन गर्न सक्छ, त्यहाँ चाहिँ राख्न सक्छ, त्यहाँ स्थिरित गर्न सक्छ, होइन त्यहाँ चाहिँ त्यो धीर गर्न सक्छ भन्छ नि, अब त्यहाँ त्यहाँ चाहिँ जब राख्न सक्छ आफ्नो मनलाई स्थिर राख्न सक्छ हो, त्यो दिनलाई चाहिँ हामीले चाहिँ नि ज्ञान प्राप्त गरेको, बुद्धत्व प्राप्त गरेको, या दुःखबाट पार भइसकेको, होइन हामी शुद्ध भइसकेको, हामीले ज्ञान पूर्ण रूपमा प्राप्त गरिसकेको भन्ने चाहिँ त्यहाँ पुगेपछि हुन्छ। त्यसले गर्दाखेरि यो एउटा जुन प्रक्रिया छ, जुन समृद्धि सत्य र परमार्थ सत्य, यो खालको शिक्षा, यो खालको एउटा सिद्धान्त, यो खालको एउटा सिद्धान्त, यो खालको एउटा भनौँ न प्रणाली चाहिँ अलिक शाक्यमुनि बुद्धको शिक्षामा मात्रै दिएको हामीले पाइन्छ। त्यसले गर्दाखेरि अब यो कतिको सत्य छ र यो कतिको सही छ भन्ने कुरा चाहिँ यो मैले भनेर हुने होइन, यो चाहिँ तपाईँहरूले अनुसन्धान गरेर अध्ययन अभ्यास गरेर थाहा हुने कुरा भएको हुँदाखेरि चाहिँ यो छोटो एउटा समृद्धि सत्य र परमार्थ सत्य अथवा दुई सत्यको बारेमा, टु ट्रुथको बारेमा, ध्याम्बानीको बारेमा चाहिँ छोटो एउटा यस्तो यस्तो हो भनेर एउटा मैले तपाईँहरूलाई यहाँबाट एउटा जानकारी दिने प्रयास गरेको छु। यो मार्फत तपाईँहरूले चाहिँ अनि यसलाई चाहिँ एउटा जिज्ञासाको रूपमा लिएर अनि एउटा अभ्यास बन्न गर्ने एउटा माध्यम बनोस् भनेर म यहाँबाट तपाईँलाई प्रार्थना गर्दछु। धन्यवाद।